आजको क्लासमा फेरि एकपटक हामीहरू एकाउन्टिङ फर ओभरहेड कस्टिङसितै रिलेटेड फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीहरूले 2065 क्वेसन नम्बर 8 भन्दा अगाडि जति पनि सोधिएका प्रब्लमहरू छन् ती प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भनेदेखि आजको क्लास चाहिँ हामीहरू 2065 क्वेसन नम्बर 8 बाट सुरु गर्नेछौँ ल। यहाँदेखि तलका प्रब्लमहरू क्रमशः सल्भ गर्दै जानेछौँ। कम्तीमा पनि 4-5 वटा प्रब्लमहरूलाई आधार बनाएर हामीहरू यो च्याप्टरलाई बुझ्ने कोसिस गर्नेछौँ। सबै कुराहरू त हामीहरूले योभन्दा अगाडिकै क्लासमा बुझिसकेका छौँ हैन, जानिसकेका छौँ। एकाउन्टिङ फर ओभरहेड कस्टिङ यानि कि ओभरहेड भनेको चाहिँ उत्पादन प्रक्रियामा प्रत्यक्ष रूपमा नभएर अप्रत्यक्ष रूपमा देखा परेको लागतहरूको लेखाविधि रहेछ भन्ने कुरा पनि हामीले सुरुदेखि छलफल गर्दै आइरहेका छौँ हैन। त्यस्तै रिलेटेड छ क्या। अगाडि हामीले जुन जसरी बुझ्दै आएका छौँ त्यस्तै प्रब्लम छ यो 2065 क्वेसन नम्बर 8 मा पनि। के भनेको छ भने पपैया जुस फ्याक्ट्री इन्कर द फलोइङ ओभरहेड भनेको छ क्या। पपैया जुस फ्याक्ट्रीको ओभरहेड यानि कि जुस उत्पादन गर्दा लागेका अप्रत्यक्ष खर्चहरूको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ। अनि यहाँनिर बेसिसहरू दिएको छ। यसको आधारमा डिस्ट्रिब्युसन अफ ओभरहेड बाई युजिङ सुइटेबल बेसिस भनेको छ क्या। सुइटेबल बेसिस छुट्याएर डिस्ट्रिब्युट गर्नु अरे। जति पनि ओभरहेड यानि कि अप्रत्यक्ष खर्चहरू यानि कि इन्डाइरेक्ट एक्सपेन्सेसहरू छन् त्यसलाई डिस्ट्रिब्युसन गर्नु अरे, वितरण गर्नु अरे। अब हामीहरूले यो ओभरहेडलाई डिस्ट्रिब्युट गर्नको लागि सबैभन्दा सुरुमा एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु पर्ने हुन्छ। अगाडिका प्रब्लमहरूमा के हुन्थ्यो भने सबैभन्दा सुरुमा हामीहरू आइटम अफ ओभरहेड लेख्थ्यौँ अनि त्यसको त्यो ओभरहेड कुन बेसिस अन्तर्गत परेको छ त्यसको बेसिस छुट्याउँथ्यौँ। त्यहाँदेखि पछाडि टोटल ओभरहेड लेख्थ्यौँ। अनि प्रोडक्सन डिपार्टमेन्ट अनि सर्भिस डिपार्टमेन्ट दिएको थियो भने त्यो सर्भिस डिपार्टमेन्टको पनि कोलम बनाउँथ्यौँ। तर अहिले यहाँनिर थोरै डिफ्रेन्ट टाइपको प्रब्लम सोधेको छ क्या। जुन हामीहरू प्रोडक्सन डिपार्टमेन्ट गर्छौँ नि, प्रोडक्सन डिपार्टमेन्टमा विभिन्न प्रोसेसहरूबाट यो जुस उत्पादन गरेको छ क्या। जसमा यहाँ हेरौँ त अरू बेला चाहिँ प्रोडक्सन डिपार्टमेन्ट एबिसी XYZ यस्तो दिन्थ्यो हैन। कोही बेला PQR P1 P2 हो यसरी सर्भिस डिपार्टमेन्ट S1 S2 भनेर दिएको हुन्थ्यो। त्यस्तो खालको यो बिल्कुलै छैन प्रब्लम। अलिकति डिफ्रेन्ट जस्तो लाग्छ हैन, के न रहेछ जस्तो लाग्छ सुरुमा चाहिँ। तर कति सजिलो क्या, महा सजिलो क्वेसन छ ल यो चाहिँ। यहाँनिर प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ के दिएको छ भने त्यो जुस उत्पादन गर्दाखेरि चाहिँ एउटा प्रोसेसिङ हुँदो रहेछ, एउटा प्रेसिङ हुँदो रहेछ, एउटा फिनिसिङ हुँदो रहेछ, एउटा स्टोर हुँदो रहेछ, एउटा क्यान्टिन हुँदो रहेछ क्या। हो यति 1 2 3 4 5 वटा माध्यमबाट 5 वटा माध्यमहरू पुरा गरेर चाहिँ जुस उत्पादन हुँदो रहेछ, पपैया जुस उत्पादन हुँदो रहेछ। हो यस्तो इन्फर्मेसन दिएको छ क्या। त्यही भएर सुरुमा हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदा त ओभरहेडहरूको डिस्ट्रिब्युट गर्दाखेरि त गर्ने प्रोसेस भनेको एउटै हो। सबैभन्दा सुरुमा आइटम अफ ओभरहेड भइहाल्छ, त्यसको बेसिस हुन्छ, टोटल ओभरहेड हुन्छ। जुन यो प्रोडक्सन डिपार्टमेन्ट हो, यो प्रोडक्सन यानि कि जुस बनाउँदाखेरि उत्पादन गर्दाखेरि प्रोसेस गर्दाखेरि जुस बनाउने प्रोसेसमा एउटा प्रोसेसिङ हुँदो रहेछ हैन। एउटा प्रोसेसिङ त्यो प्रोडक्सन डिपार्टमेन्ट ABC XYZ भने जस्तै एउटा प्रोसेसिङ हुँदो रहेछ, एउटा प्रेसिङ हुँदो रहेछ, एउटा फिनिसिङ, एउटा स्टोर, एउटा क्यान्टिन हुँदो रहेछ। एउटा प्रोसेसिङ यहाँ सबै आँटेको छैन हैन, तपाईहरुले चाहिँ भरिसके सबै लेखिदिनु। अथवा यहाँनिर PROC SSING भनेर यतापट्टि थप्दिँदा पनि भइहाल्यो। प्रोसेसिङ, प्रेसिङ, फिनिसिङ, स्टोर र क्यान्टिन भनेर जम्मा 1 2 3 4 5 वटा माध्यमबाट चाहिँ जुस उत्पादन भएको रहेछ। अब यहाँभन्दा पछाडि अब लेख्दै जाउँ न ओभरहेडहरू के दिएको छ त भनेदेखि वेजेज अफ स्टोर स्टाफ भनेको छ क्या। जुन त्यो स्टोरमा काम गर्ने स्टाफहरू छन् त्यो स्टोरमा काम गर्ने स्टाफहरूको वेजेज रहेछ। त्यही भएर सुरुमा वेजेज अफ स्टोर स्टाफ, यो जुन स्टोर छ नि, स्टोर भनेको हामीलाई यहाँ अलरेडी दिएको छ नि। हो यो स्टोरमा काम गर्ने लेबरहरूको चाहिँ वेजेज दिएको रहेछ। त्यही भएर यो स्टोरमा मात्रै लगेर लेख्नुपर्छ ल। यो अरू बेला पो हामीहरू यहाँनिर टोटलमा लेख्थ्यौँ अनि बेसिस छुट्याएर प्रत्येकमा बाँड्दै जान्थ्यौँ क्या। ABC XYZ दिएको हुन्थ्यो। तर यहाँनिर चाहिँ के भनौँ, तोकेरै भनौँ क्या। जम्मा 5 वटा विकल्पहरू छन्। 5 वटा विकल्पहरूमध्ये 5 वटा विकल्पहरू पुरा गरेर जुस उत्पादन गर्दो रहेछ। अनि यो वेजेज चाहिँ कुन अन्तर्गतको चाहिँ रहेछ, स्टोरको स्टाफको रहेछ। स्टोर त यहाँनिर छ, त्यही भएर स्टोरमै मात्रै लगेर हालिदिने यसरी वेजेज अफ स्टोर स्टाफ भनेर 16,000 भइहाल्यो। अब यहाँभन्दा पछाडि अर्को के दिएको छ, क्यान्टिन फुड भनेको छ। अब क्यान्टिन पनि हुन्छ क्या। यो पपैया जुस बनाउने क्रममा त्यहाँ काम गर्ने लेबरहरूलाई खानाहरू खुवाउनु पर्यो, क्यान्टिनको व्यवस्था गरेको हुन्छ। हो त्यो क्यान्टिनमा भएको खानाहरूको खर्च चाहिँ कति रहेछ, 20,000 रहेछ। यहाँनिर क्यान्टिन भन्ने विकल्प पनि छ नि। विकल्प यस्तो छैन भनेदेखि चाहिँ प्रत्येकमा बाँड्नु पर्यो। तर क्यान्टिन भनौँ नि त, क्यान्टिन फुडमा कति खर्च भएको रहेछ, 20,000। त्यही भएर क्यान्टिनमै गएर लेख्यो। जति लेखेको छ टोटलमा पनि त्यही लेखिदिने होला, अरूमा राख्नु परेन। किनभने यो वेजेज अफ स्टोर स्टाफ भनेको छ, स्टोरमा भएको स्टाफहरूको वेजेजलाई स्टोरमै राख्नु पर्यो। क्यान्टिनमा पनि होइन, फिनिसिङमा पनि होइन, प्रेसिङमा पनि होइन, प्रोसेसिङमा पनि होइन, मात्र स्टोरमा मात्रै हो। अनि क्यान्टिन फुड भनेको छ भने क्यान्टिनमै मात्रै लगेर हाल्नु पर्यो। किनभने क्यान्टिनको छुट्टै अप्सन दिएको छ नि त। त्यो प्रेसिङमा पनि होइन, प्रोसेसिङमा पनि होइन, फिनिसिङमा पनि होइन, स्टोरमा पनि होइन। त्यही नै हामीहरूको टोटल यहाँनिर भयो। अब अर्को हामीहरूलाई के दिएको छ त भनेदेखि यहाँनिर
रेन्ट भनेर दिएको छ, थोरै फाल्टु खालको जस्तो चाहिँ छ होइन, तर त्यस्तो डिफ्रेन्ट अप्ठ्यारो चाहिँ छैन। यो रेन्ट हामीलाई कति हजार दिएको रहेछ, 24,000 दिएको रहेछ। अब यो रेन्टको त यहाँनिर कुनै छैन भनेदेखि चाहिँ यसलाई सबैमा बाँड्नु पर्यो क्या। प्रोसेसिङमा कति रेन्ट भाडा लाग्यो, प्रेसिङमा कति लाग्यो, फिनिसिङमा कति, स्टोरमा कति, क्यान्टिनको भाडा कति हो, प्रत्येक डिपार्टमेन्टको भाडा छुट्टै हामीले लेख्नुपर्ने हुन्छ। अब रेन्टको बेसिस के हो त? रेन्ट भनेको त जति एरिया कभर गरेको छ त्यसको आधारमा तिर्ने हो भाडा त। त्यही भएर यहाँ हेर्नु त स्पेस अकुपाइड भनेर दिएको छ नि, यही त हो, जति एरिया कभर गरेको छ त्यसकै आधारमा त हामीहरू भाडा दिन्छौँ। स्पेस अकुपाइड भनेर दिएको छ 4,000, 2,000, 1,500 र 500 दिएको छ। सबैबाट दुईटा जिरो हटाइदिने, दुईटा जिरो हटाइसकेपछि पनि त्यसलाई अझै सानो क्रममा बनाउन सकिने रहेछ। यहाँनिर 1, 1, 2, 4, 8 भनेर हो, यसरी यो रेसियोमा कन्भर्ट गर्छौँ ल। रेन्ट भयो, स्पेस अकुपाइड भनेर लेख्यो होइन, स्पेस अकुपाइड भनेर। अब यसको रेसियो निकाल्न त अब मैले फेरि सिकाइराख्नु पर्दैन होला होइन, हामीले जानिसकेका छौँ। यसको स्पेस अकुपाइडको रेसियो निकाल्नका लागि 4,000, 2,000, 1,000 दिएको छ नि, 4,000, 2,000 अनि 1,000 अनि फेरि 500 र कति दिएको छ, 500 दिएको छ। सबैबाट दुईटा जिरो, दुईटा जिरो काट्यो, फेरि 5 एकान 5, 5 एकान 5, 5 दुना 10, 5 चौको 20, 5 आठा 40, 8, 4, 2, 1, 1 हुँदो रहेछ होइन। त्यसरी रेसियो बनायो 8, 4, 2, 1, 1। जम्मा हामीलाई रेन्ट दिएको छ। अब यो रेन्ट कुनको हो भनेर भन्न सकिँदैन, त्यही भएर सबैलाई बाँड्नु पर्यो, सबैमा बाँड्नु पर्यो। अघि चाहिँ तोकेरै भन्यो नि त, स्टोरमा भएको स्टाफहरूको वेजेस भन्यो, दिएकै थियो अप्सन, त्यहीँ लगेर लेख्यो, क्यान्टिन फुड भन्यो लगेर लेख्यो। तर रेन्ट चाहिँ कुनको हो भनेर हामीहरू छुट्याउन सक्दैनौँ, त्यही भएर रेन्टलाई चाहिँ प्रत्येकमा बाँड्नु पर्यो। रेन्ट कति दिएको छ त? जम्मा हामीलाई यहाँनिर 24,000 दिएको छ हो। यो 24,000लाई 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 24,000लाई 16ले भाग गरिदिने, जति आउँछ नि त्यो इन्टु यो गर्दै गर्दै प्रत्येकमा बाँडिदिने ल। प्रोसेसिङमा पनि, प्रेसिङमा पनि, फिनिसिङमा पनि, स्टोरमा पनि, क्यान्टिनमा पनि यसरी बाँडिदिने। त्यहाँभन्दा पछाडि अर्को दिएको छ हामीलाई लाइटिङ एन्ड हिटिङ भनेर दिएको छ। लाइटिङ भनेको त नम्बर अफ लाइट पोइन्ट हो, यहाँनिर दिएकै छ। यदि नम्बर अफ लाइट पोइन्ट दिएको छैन भने त्यो लाइटिङ इलेक्ट्रिसिटीहरूको पनि एरिया अकुपाइड नै हुन्थ्यो। अहिले नम्बर अफ लाइट पोइन्ट दिएको छ नि 20, 15, 5, 5, 5 दिएको छ। 5 एकान 5, 5 एकान 5, 5 एकान 5, 5 तिया 15, 5 चौको 20, 4, 3, 1, 1, 1 हुने रहेछ रेसियो होइन, नम्बर अफ लाइट पोइन्ट। लाइटिङ एन्ड हिटिङ भनेको नम्बर अफ लाइट पोइन्ट हुँदो रहेछ। 4, 3, 1, 1, 1 गरेर लेख्यो। जम्मा लाइटिङ एन्ड हिटिङ 10,000 दिएकै छ। अब उसलाई उतापट्टि बाँड्नु पर्यो। यो बाँड्ने तरिका हामीलाई थाहा छँदैछ। यो टोटल ओभरहेडलाई यो रेसियोको टोटलले भाग गरिदिने, भाग गर्दा जति आउँछ प्रत्येकलाई गुणा गर्दै गर्दै उतापट्टि लिएर राखिदिँदाखेरि भइहाल्यो, त्यो पनि सकिहाल्नुहुन्छ होइन, हामीहरू सकिहाल्छौँ। अर्को इन्सुरेन्स प्रिमियम अन मेसिन भनेको रहेछ। मेसिनको इन्सुरेन्स गरेको रहेछ, जम्मा कति हजार, 10,000। अब मेसिनको इन्सुरेन्स गर्यो भने त्यसको बेसिस भनेको जति लागत बराबरको मेसिन छ हो त्यही हो नि त बेसिस भनेको होइन। मेसिनको भ्यालु जति छ त्यसकै इन्सुरेन्स गर्ने हो। त्यही भएर यसको बेसिस भनेको मेसिन कस्ट भनेर लेख्नु पर्यो ल। त्यही भएर इन्सुरेन्स प्रिमियम अन मेसिन भनेको मेसिन कस्ट। अब मेसिन कस्ट त हामीलाई यहाँनिर दिएको छ नि, मेसिन कस्ट भनेर रुपिजमा दिएको छ कति 1, 2, 3 यो दिएको होला होइन। मेसिन कस्ट इन 1000 अफ रुपिज भनेर 160, 20, 10, 10 सबैको जिरो हटाइदिने, 0, 0, 0, 0, 0 हटाइदिँदा 10, 6, 2, 1, 1 आउने रहेछ। 10, 6, 2, 1, 1 गरेर यसरी यसको रेसियो पनि हामीले निकाल्न सकिहाल्यौँ। अब जम्मा इन्सुरेन्स भनेको मेसिनको 10,000 गरेको छ। यो 10,000लाई यसको टोटलले भाग गर्ने, रेसियोको टोटल 10, 6, 16, 17, 18, 19, 20, 10,000लाई 20ले भाग गरिदिने, जति आउँछ प्रत्येकलाई गुणा गर्दै गर्दै जाने, त्यो पनि हामीहरू सकिहाल्छौँ। अब अर्को दिएको छ डिजेल दिएको रहेछ। यसरी डिजेलहरू, पेट्रोलहरू होइन, अनि पावर, यो डिजेल पेट्रोल भनेको त्यो मेसिन चलाउनका लागि चाहिन्छ क्या। त्यही भएर यो भनेको पावर अन्तर्गत पर्छ। डिजेलहरू होइन, पेट्रोलहरू अनि फ्युलहरू, पावरहरूको बेसिस भनेको जहिले पनि किलोवाट हुन्छ। किलोवाट दिएको छैन भने मेसिन आवर इन्टु हर्स पावर हुन्छ होइन। अब यहाँनिर हामीलाई दिएको छ किलोवाट अफ मेसिन दिएको छ, अनि मेसिन अपरेटिङ आवर पनि दिएको छ। किलोवाट र मेसिन अपरेटिङ आवर दुइटै दियो भने दुइटै गुणा गरेर बेसिस बनाउनु पर्ने हुन्छ ल। किलोवाट र मेसिन अपरेटिङ आवर केडब्लु, किलोवाट दिएको छ, किलोवाट इन्टु मेसिन आवर हो। यसरी यो दुईटा गुणा गरेर बेसिस बनाउनु पर्ने हुन्छ। अब कसरी गुणा गरेर बनाउने भन्ने कुरा हामीले पहिले एउटा क्लासमा पनि गरेका थियौँ होइन, सुरुको क्लासमा। फेरि पनि हामीहरू सिक्छौँ। दुईटा गुणा गरौँ त, पहिले 4 एकान 4,000 हुँदो रहेछ सुरुमा, अनि 2.5 इन्टु 1000 कति हुन्छ 2500 हुँदो रहेछ सेकेन्डमा। अर्को कति हुन्छ 1.5 इन्टु 2000 गर्दाखेरि 3000 हुन्छ होला गुणा गर्दा तेस्रोमा। अर्को 1 इन्टु 100 गर्दा 100 नै हुन्छ होला, अनि 1 इन्टु 400 गर्दा 400 नै हुन्छ होला। दुईटा जिरो हटाइदिने, बाँकी रह्यो 40, 25 अनि 30, 1 र 4 रह्यो होइन। यति नै त होला यसको रेसियो। यहाँभन्दा सानो बनाउन सकिँदैन, यहाँनिर 1 आइसक्यो होइन। त्यही अनुसार 40, 25, 30, 1 र 4 गरेर यसरी हामीले रेसियोमा कन्भर्ट गर्नुपर्ने हुन्छ ल। यो डिजेल भनेको, पावर भनेको, फ्युल भनेको, पेट्रोल भनेको त्यो मेसिनलाई सञ्चालन गर्नका लागि चाहिने हो होइन। त्यही भएर यसको बेसिस भनेको किलोवाट। किलोवाट र मेसिन आवर दुइटै दिएको छ भने किलोवाट इन्टु मेसिन आवर, अनि हर्स पावर र मेसिन आवर दिएको छ भने हर्स पावर इन्टु मेसिन आवर हो। यो त हामीले जानेकै कुरा हो होइन। डिजेलहरू हो यस्तो पावरको बेसिस
बेसिस पावरको बेसिस सबैभन्दा सुरुमा किलोवाट हुन्छ केडब्ल्युएच अनि एमएच इन्टु एचपी हर्ज पावर हुन्छ। यदि किलोवाट र अहिले मेसिन आवर दुइटै दियो भने यो दुइटै गुणा गरेर यसको बेसिस बनाइयो ल, रेसियो निकालियो। यो रेसियो निकाल्नका लागि यसरी हामीले बनायौँ। अब डिजेल भनेको यहाँ 40,000 दिएकै छ, यो 40,000लाई प्रत्येकमा बाँडफाँड गर्ने हो। यो 40,000लाई यो रेसियोको टोटलले 40 50 60 70 80 90 95 100 आउँदो रहेछ। 40,000लाई 100ले भाग गर्ने कति 40,000लाई 100ले भाग गर्ने 100 आउँछ होला। 100 × 40 कति आउँछ होला, यो भाग गर्दा 40 50 60 70 80 90 95 1ले 96 96 र 4ले कति हुन्छ 100 हुन्छ हैन। 100 आउँदो रहेछ। 40,000लाई 100ले भाग गर्दाखेरि 400 आउँछ। 400 चौको हो, त्यसरी 400ले प्रत्येकलाई गुणा गर्दै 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 लेख्दाखेरि भइहाल्यो। अब यति गरिसकेपछि यो त हामीहरूको सक्यो, सबै हामीले ओभरहेडहरू लेखिसक्यौँ। यहाँभन्दा पछाडि अब टोटल गर्नु पर्यो। यहाँनिर सर्भिस डिपार्टमेन्ट छैन नि त, जम्मा प्रोडक्सन डिपार्टमेन्ट मात्रै छ। प्रोसेसिङ, प्रेसिङ, फिनिसिङ, स्टोर, क्यान्टिन भनेर कचाकुचुक यस्तै कुरा दिएको छ। सर्भिस डिपार्टमेन्ट नभइसके पछाडि यो यिनीहरू टोटल ओभरहेड आइहाल्छ। यो सबै भइहाल्यो। यहाँभन्दा पछाडि हामीलाई के निकाल्नु भनेको छ अब हेरौँ ल। डिस्ट्रिब्युसन अफ ओभरहेड बाई युजिङ सुइटेबल बेसिस भनेको छ। त्यो सबै हामीले डिस्ट्रिब्युसन कति गरिसक्यौँ, वितरण गरिसक्यौँ। 17 19,400 होला। यो अलिकति बुझ्नलाई यहाँनिर किरिङमिरिङ भएछ। यो कोलमै सानो हुन्छ क्या, यस्तो धेरैवटा आयो भनेदेखि कोलम बनाउनका लागि पनि अप्ठ्यारो हुन्छ। कापीमा एक्जाममा आयो भने चाहिँ हामीले अगाडि तयारी गरिराख्नुपर्ने हुन्छ। बनाउन सिकिराखेको छ भने त एक्जाममा यतिको ग्याप राख्दाखेरि चाहिँ ठिक्क ठिक्क मिल्दै जान्छ भन्ने कुरा थाहा हुन्छ हामीलाई पनि। यो पनि भइहाल्यो। यो डिस्ट्रिब्युसन गऱ्यौँ। अनि फाइन्ड आउट द ओभरहेड पर मेसिन अपरेटिङ आवर। ओभरहेड रेट पर मेसिन आवर, क्या मेसिन आवर रेट निकाल्नु भनेको छ क्या। ओभरहेड फाइन्ड आउट ओभरहेड पर मेसिन आवर, 1 घन्टामा चाहिँ कति ओभरहेड रहेछ भन्नुको मतलब मेसिन आवर रेटै निकाल्नु भनेको क्या। टोटल ओभरहेडलाई मेसिन आवरले भाग गरिदिने। लेबर आवर रेट भनेको थियो भने टोटल ओभरहेडलाई लेबर आवरले भाग गरिन्थ्यो। ओभरहेड रेट पर युनिट भनेको थियो भने ओभरहेडलाई युनिटले भाग गरिन्थ्यो होइन। अगाडि चाहिँ ओभरहेडै हुँदो रहेछ, भाग गर्न चाहिँ के को आधारमा भनेको छ त्यसैले भाग गरिदिन सकिहाल्यो। अब मेसिन आवर रेट भनेको कारणले गर्दा हामीलाई चाहियो मेसिन अपरेटिङ आवर। मेसिन अपरेटिङ आवर त हामीलाई दिएकै हुन्छ, कोही बेला चाहिँ निकाल्नुपर्छ ल। त्यस्तो खालको प्रब्लम आयो भने पनि गर्दै जाउँला हामीहरू। दिएको छ नि यहाँ मेसिन अपरेटिङ आवर 1000 1000 2000 100 400 दिएको छ। यही लगेर टपक्क लगेर राखिदिने आइहाल्यो। अब मेसिन आवर रेट निकाल्नका लागि यो टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्दै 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 गर्दाखेरि यो पनि हामीहरूले बुझ्न सकिहाल्छौँ होइन। अब यसै गरी अर्को प्रब्लममा पनि हामीहरू जान्छौँ ल। कतिजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ क्या, पहिलेकै जस्तो कापीमा योभन्दा अगाडि जुन अपलोड गरेका पार्टहरू छन् त्यो अपलोड गरेको पार्टहरू जस्तै तपाईँ आफै कापीमा लेख्दै सिकाउनु न, त्यसरी अलि बुझिन्छ भन्नुहुन्छ होइन। यो धेरैवटा प्रब्लम छन् होइन। मैले चाहिँ के आधार बनाएर यसरी अलरेडी गरेर तपाईँहरूलाई बुझाउन खोजेको भनेदेखि प्रब्लम धेरैवटा छन्। बेसिक कन्सेप्ट त हामीले अगाडिकै प्रब्लमबाट प्रायः बुझिसकेकै हुन्छ। थप यसले अलिकति हामीहरूलाई एक्स्ट्रा नलेज दिन्छ भन्ने उद्देश्यको लागि मात्रै म गराउँदैछु होइन। नत्र भने तपाईँहरूले यो आफै मिलाउन पनि सकिहाल्नुहुन्छ क्या, किनभने सबै लेख्ने भनेको ओभरहेडै हो यहाँनिर। त्यसको बेसिस त अब प्रायः जसो त हामीलाई बेसिस थाहा भइहाल्यो होइन। के को बेसिस केमा हुन्छ भन्ने कुरा त थाहा भइहाल्यो। त्यहाँदेखि उता त हामीले बाँडफाँड गर्ने हो, त्यो त हामीले इजिली मिलाउन सक्छौँ ल। हेर्दै जाऊँ। यसरी नै गर्दाखेरि पनि यो तपाईँहरूले मिलाइहाल्नुहुन्छ ल, केही फरक पर्दैन। मजाले ध्यान दिएर सुरुको क्लासदेखि अन्तिमै क्लाससम्म पुग्नु भयो भनेदेखि नि प्र्याक्टिस पनि गरिराख्नै पर्दैन क्या। यस्तो सजिलो त छ होइन। अरू थ्योरिटिकल सब्जेक्टहरूलाई टाइम दिँदाखेरि हुन्छ। अब 2064 क्वेसन नम्बर 8 ल। यहीँदेखि तलतिरको प्रब्लम गरौँ। यहाँ पनि त्यस्तै हो। ओभरहेड पर मेसिन अपरेटिङ आवर भनेको छ नि। ओभरहेड पर मेसिन अपरेटिङ आवर भन्नु भने ओभरहेडलाई मेसिन आवरले भाग गर्ने। ओभरहेड पर लेबर अपरेटिङ आवर भन्नु भने ओभरहेडलाई लेबर आवरले भाग गर्ने। जम्मा त्यति त हो। अब पहिले ओभरहेड त निकाल्नु पर्यो। यहाँनिर त हामीलाई प्रोडक्सन डिपार्टमेन्ट XYZ दिएको रहेछ। यस्तो डिपार्टमेन्टहरू दियो भने पहिले हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु पर्ने हुन्छ। त्यही ओभरहेड डिस्ट्रिब्युसन समरी बनायौँ। आइटम अफ ओभरहेड त्यही हो, बेसिस छुट्याइहाल्छौँ। टोटल ओभरहेडको कोलम भइहाल्यो। प्रोडक्सन डिपार्टमेन्टमा XYZ दिएकै छ। अब सबैभन्दा सुरुमा त हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदाखेरि जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् त्यो डाइरेक्ट एक्सपेन्सेसलाई लेख्नुपर्ने हो। तर सर्भिस डिपार्टमेन्ट नै यहाँनिर दिएको छैन भने त्यो डाइरेक्ट जति एक्सपेन्सेसलाई चाहिँ सर्भिस डिपार्टमेन्टमा मात्रै लेख्नु पर्थ्यो। हामीले सुरु क्लासमा पनि पढ्दै आइरहेका थियौँ नि त होइन। तर क्वेसनमा यहाँनिर सर्भिस डिपार्टमेन्ट नै छैन भनेदेखि त्यो क्वेसनमा डाइरेक्ट एक्सपेन्सेसहरू भए पनि त्यसको कामै छैन क्या, लेख्नै पर्दैन सुरुमा चाहिँ। भरे कोहीको चाहिँ बेसिसमा आउन सक्छ, त्यतिखेर युज चाहिँ हुनसक्छ होइन। तर सर्भिस डिपार्टमेन्ट छैन भनेदेखि
यो सुरुमा चाहिँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, अदर डाइरेक्ट एक्सपेन्सेसहरू क्वेसनमा भनेको छ भने पनि लेखिराख्नु पर्दैन। अब यो पनि एउटै होला, कति सजिलो छ, म यसलाई अलिकति छिटो सकिदिन्छु ल। वेजेज अफिस एक्सपेन्सेस भनेर हामीलाई दिएको छ 32,000। सुरुमा हामीहरू वेजेज अफिस एक्सपेन्सेस भनेर लेख्छौँ होइन। वेजेज भनेको कसलाई दिन्छ? नम्बर अफ वर्करलाई दिन्छ। त्यही भएर वेजेज अफिस एक्सपेन्सेसको बेसिस नम्बर अफ वर्कर, जति धेरै नम्बर अफ वर्कर भयो त्यही अनुसारको वेजेस तिर्नुपर्ने हो नि त। अफिसै छैन, वर्करै छैनन् भने त वेजेस तिर्नु पर्दैन। त्यही भएर यसको बेसिस यो त हामीलाई थाहा भएकै कुरा हो। अब नम्बर अफ वर्करको रेसियो निकाल्नु पर्यो यसरी। अब वेजेज अफिस एक्सपेन्सेस हामीलाई क्वेसनमा कति दिएको रहेछ? 32,000 दिएको रहेछ। यसलाई उतापट्टि बाँडिदिनु पर्यो, त्यो तपाईँहरूले सकिहाल्नुहुन्छ अब होइन। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर दिएको छ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको यहाँनिर सेल्स भ्यालु दिएको छ नि। जति धेरै परिमाण हामीहरू बेच्दै गयौँ त्यति नै प्रकारको सेलिङ एक्सपेन्सेसहरू धेरै धेरै हुँदै जान्छ क्या। त्यही भएर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सेल्स भ्यालु सँखैले मिल्छ क्या। जुन हामीले फर्स्ट दिनमा पनि भनेका थियौँ नि, सङ्खालु खालको च्याप्टर छ, सङ्खा गऱ्यौँ भने पनि मिल्छ भनेर भनेका थियौँ नि, त्यस्तै खालको छ क्या। यो इजी छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको सेल्स भ्यालु हुँदो रहेछ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको सेल्स भ्यालु। अब यो सेल्स भ्यालुको रेसियो निकाल्दिने। यहाँ जुन हामीलाई सेल्स भ्यालु दिएको छ यो रेसियो निकाल्न पनि हामीले जानिहाल्यौँ होइन। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएकै छ। अब यसलाई बाँडफाँड गरिदिनु पर्यो उतापट्टि। अनि अर्को स्टोर ओभरहेड भनेर हामीलाई दिएको छ यहाँनिर ल। स्टोर ओभरहेड दिएको रहेछ। अब स्टोर भनेको हामीले स्टोरमा के राख्छौँ? मेटेरियलहरू। फ्याक्ट्रीले त स्टोरमा राख्ने भनेको त मेटेरियलहरू हो नि त, टुटेफुटेको वस्तु त होइन। त्यही भएर स्टोरमा लाग्ने खर्च भनेको चाहिँ मेटेरियल कन्ज्युम क्या। जति मेटेरियल उपभोग गरेका छौँ त्यसको आधारमा लाग्छ। जति धेरै मेटेरियल हामीले ल्याएका छौँ त्यही अनुसारले धेरै स्टोरमा त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, खर्च लाग्छ। जति थोरै मेटेरियल छ त्यही अनुसारले कम्ती व्यवस्थापनमा खर्च हुने हुन्छ क्या। त्यही भएर स्टोर ओभरहेड भनेको मेटेरियल कन्ज्युम हुन्छ ल। बेसिस भनेको स्टोर ओभरहेड मेटेरियल कन्ज्युम हो। त्यो मेटेरियल कन्ज्युमको रेसियो निकाल्ने, त्यहाँ दिएको आधारमा सानो क्रममा कन्भर्ट गरिदिने। स्टोर ओभरहेड जम्मा 20,000 दिएकै छ, त्यसलाई उतापट्टि बाँडफाँड गरिदिने, सकिहाल्यो। अनि अर्को दिएको छ हामीलाई क्याफेटेरिया ओभरहेड भनेको छ नि। क्याफेटेरिया भनेको क्याफेहरूमा खाने भनेको त चिया कफी यस्तै खाजा नास्ताहरू त हो। क्यान्टिन एक्सपेन्सेस भन्थ्यौँ नि, हो त्यस्तै भनेको क्या। क्याफेटेरिया न उफेटेरिया केही फरक पर्दैन, यो एउटै हो होइन। अलिकति एक्स्ट्रा तरिकाले भन्न खोजेको होला, अहिले सङ्खैको भरमा मिल्ने खालको छ। क्याफेटेरिया भन्नु क्यान्टिन भन्नु एउटै हो ल। यहाँ क्याफेमा गएर खाने भनेको त कसले हो? फेरि त्यो केटाकेटी गएर क्याफेमा खाने भन्ने कुरा हुँदैन। हामीले यहाँनिर हेर्ने भनेको त फ्याक्ट्रीको हिसाब हो होइन। पुरा डेटिङ जाँदाखेरि केटाकेटीले क्याफेमा गयो भनेर हो त्यसरी चाहिँ बुझ्नु भएन ल। यहाँनिर नम्बर अफ स्टुडेन्ट होइन, अथवा नम्बर अफ बोइज एन्ड गर्ल भनेर हो त्यो पो हुन्छ त भनेर त्यस्तो कुबुद्धि चाहिँ लाउन पाइएन ल। क्याफेटेरिया ओभरहेडमा हामीले राख्नुपर्ने भनेको इम्प्लोइहरू गएर, वर्करहरू गएर खाने हुन्। त्यही भएर नम्बर अफ वर्कर भयो ल यहाँनिर, नम्बर अफ वर्कर। अब नम्बर अफ वर्करको रेसियो निकाल्ने, क्याफेटेरिया जम्मा दिएकै छ त्यसलाई उतापट्टि बाँडिदिने। बाँड्न त हामीलाई थाहा छँदैछ होइन, अलिकति हेर्दाखेरि पनि भइहाल्छ। यो जति पनि गरेको छ नि, यो जति पनि हामीले यहाँनिर सल्भहरू गरेका छौँ त्यो सबै तपाईँहरूले हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा पनि पाउनुहुन्छ होइन। त्यहाँ गएर डाउनलोड गरेर तपाईँहरूले हेर्नुभयो भने पनि यो केही छैन ल। यहाँनिर सुन्नुभयो अनि त्यहाँ गएर हेर्नुभयो भनेदेखि एकदम काफी पुगिहाल्छ, केही फरकै पर्दैन, अरू केही गर्नै पर्दैन। क्याफेटेरिया एक्सपेन्सेस पनि भयो। पावर अफ द मेसिन भनेको छ नि, मेसिन पावर क्या। मेसिन चलाउनका लागि पावर, फ्युलहरू, इन्धनहरू हो, यस्तो मेसिनलाई सञ्चालन गर्नका लागि इलेक्ट्रिसिटीहरू चाहिन्छ होइन, हो त्यसलाई चाहिँ पावर भनिन्छ। एउटा इलेक्ट्रिसिटी हुन्छ त्यो कोठालाई झिलिमिली बत्तीहरू बाल्ने हो, त्यो इलेक्ट्रिसिटी भनेको चाहिँ लाइट पोइन्टको बेसिसमा हुन्छ। अर्को इलेक्ट्रिसिटी विद्युत हुन्छ, मेसिन चलाउने क्या हो, त्यसलाई चाहिँ त्यसको बेसिस चाहिँ हामीहरूको एचपी किलोवाटहरू हुन्छ ल। पावर अफ द मेसिन त्यसैलाई नि पावर भनिन्छ क्या। मेसिनहरू चलाउनका लागि बिजुली चाहिन्छ, फ्युल, इन्धनहरू, पेट्रोलहरू, डिजेलहरू चाहिन्छ, त्यसलाई पावर भनिन्छ। जम्मा 36,000 छ। पावरको बेसिस भनेको के हुन्छ? किलोवाट हुन्छ। किलोवाट दिएन भने हर्स पावर हुन्छ, हर्स पावर पनि छैन भने मेसिन आवर हुन्छ होइन। मेसिन अपरेटिङ आवर दिएको रहेछ यहाँनिर, अरू केही दिएको छैन। त्यही भएर मेसिन अपरेटिङ आवर भइहाल्यो। हो त्यो मेसिन अपरेटिङ आवरको रेसियो निकाल्ने, जम्मा 36,000 छ, त्यसलाई उतापट्टि बाँडिदिने। अब यति गर्ने बित्तिकै यहाँनिर अर्को पनि एउटा रहेछ ल। यसरी म पनि यहाँनिर झुकिएर हेरौँ त, पहिले यहाँनिर क्लोज गरिदिइसकेको थियो। डिप्रिसिएसन पनि रहेछ हो, यसरी यो डिप्रिसिएसनले झुक्याउँछ ल। यसरी माथि दिन्छ, कहिले तल दिन्छ हो। यो तलको चाहिँ द फलोइङ एक्सपेन्सेस वेयर इन्कर्ड फर द्याट मन्थ भनेको कुनै एउटा महिनाको इन्फर्मेसन दिएको रहेछ। यो सबै महिनाको खर्चहरू हो क्या, यो माथि सबै महिनाको हो। तर यहाँ हेरौँ त डिप्रिसिएसन पर इयर भनेको छ नि, डिप्रिसिएसन पनि ओभरहेड अन्तर्गत पर्छ। डिप्रिसिएसन भनेको कति 20%, 15% र 12% दिएको छ हामीहरूलाई होइन। तर यो चाहिँ एक वर्षको दियो क्या, यो वर्षकोलाई महिनामा कन्भर्ट गर्नु पर्यो। पहिले त हामीहरू डिप्रिसिएसन भनेर लेख्छौँ होइन। डिप्रिसिएसन भनेर लेखिसके पछाडि अब यसरी क्या क्यालकुलेसन यहाँनिर अलिकति मैले बुझाइदिएँ ल। क्यालकुलेसन अफ डिप्रिसिएसन पर मन्थ फर इच डिपार्टमेन्ट। प्रत्येक डिपार्टमेन्टको
डिप्रिसिएसन पर मन्थ कति हो त भनेर एउटा एक्समा निकाल्ने, अर्को वाईमा निकाल्ने, अर्को डिपार्टमेन्ट कुनमा निकाल्दिने, जेठमा पनि निकाल्नु पर्यो ल डिप्रिसिएसन। कति सजिलो पो छ त, वर्षको 20% हो नि त। डिप्रिसिएसन के को काटिने त, वर्करहरूको त डिप्रिसिएसन हुँदैन, मान्छेको डिप्रिसिएसन हुँदैन। डिप्रिसिएसन भनेको चाहिँ मेसिनको हुन्छ क्या। मेसिन भ्यालु कति 4 लाख दिएको छ होइन, एक्समा 4 लाख दिएको छ। 4 लाखको कति पर्सेन्ट डिप्रिसिएसन भनेको छ, 20% भनेको छ। पर्सेन्ट हटाउन 100ले भाग गर्ने, यो चाहिँ 1 वर्षको आउँछ। हामीलाई चाहिएको 1 महिनाको हो क्या। 51 12 गर्ने बित्तिकै 1 महिनाको आइहाल्छ। यो 4 लाख होइन, 4 लाख इन्टु 20% भनेको 0.2 होइन, 20 भनेको 0.2 अथवा 20 का मुनि 100 गरेर लेख्दा पनि हुन्छ, इन्टु 1 का मुनि 12 गर्दाखेरि आउँछ हामीहरूको 66,666.66 आउँछ होइन। त्यसैलाई नि हामीले 6,667 बनाइदिएका छौँ, भइहाल्यो। अब अर्कोमा कति दिएको छ त हामीलाई, मेसिनको कस्ट कति दिएको छ त, मेसिन भ्यालु भनेर 4 लाख दिएको छ। अर्कोमा पनि 4 लाख दिएको छ। 4 लाखको कति पर्सेन्ट डिप्रिसिएसन छ त, यहाँनिर 15% डिप्रिसिएसन छ होइन। त्यो 15% पर एनम भनिराखेको छ, त्यही भएर महिनामा लान 1 का मुनि 12 गरिदिने। अब यो गर्दाखेरि चाहिँ हामीहरूको कति आउने रहेछ, 5,000 आउने रहेछ ल। गरेर हेर्दा पनि हुन्छ तपाईँहरूले। 4 लाखको 15%, 4 लाखको 0.15 15% भनेको इन्टु 1 का मुनि 12 गर्दाखेरि आउँदो रहेछ 5,000 आउँदो रहेछ ल। यहाँनिर आयो 5,000 भइहाल्यो। अब जेठमा चाहिँ कति हो त भनेर त्यो पनि निकाल्नु पर्यो। जम्मा 2 लाख दिएको छ, 2 लाख भइहाल्यो को कति पर्सेन्ट दिएको रहेछ, 12% दिएको रहेछ। 12 का मुनि 100 इन्टु 1 का मुनि 12 गरेर निकाल्नु पर्यो ल। गर्दाखेरि कति आउँदो रहेछ हामीहरूको 2,000 आउँदो रहेछ हो यसरी क्या। डिप्रिसिएसन रेटमा त्यो भने पहिले प्रोडक्सन डिपार्टमेन्टमा लेखिदिने, अनि यो सबै जोडेर चाहिँ यतापट्टि हुन्छ ल। 6,667 मा 5,000 र 2,000 जोड्दा 5 2ले 7,000 भइहाल्यो, 7 6ले 13,667 भइहाल्यो। अब यति गर्ने बित्तिकै यही टोटल ओभरहेड भयो क्या। सर्भिस डिपार्टमेन्ट छैन भने यही नि सबै जोड्दाखेरि टोटल ओभरहेड आइहाल्यो। टोटल ओभरहेड आइसके पछाडि हामीलाई यहाँ अर्को के कुरा भनेको छ भने मेसिन अपरेटिङ ओभरहेड पर मेसिन अपरेटिङ आवर भनेको छ नि, मेसिन आवर रेट निकाल्नु पर्ने छ क्या। मेसिन आवर रेट निकाल्नका लागि यो जुन टोटल ओभरहेड छ हो, यो टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्नु पर्यो। मेसिन आवर कति दिएको छ त हामीलाई भनेदेखि, मेसिन अपरेटिङ आवर भनेर यहाँनिर है माथिल्लो क्वेसन हेर्न थालिसकेँ म। मेसिन अपरेटिङ आवर भनेर 8,000 5,000 र 5,000 दिएको छ। 8,000 5,000 र 5,000 भयो। यो टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्ने बित्तिकै मेसिन आवर रेट आइहाल्यो। यसरी यो पनि क्वेसन सकियो। अब अर्को पनि हामीहरू प्रब्लम पुरा गरिहालौँ ल। अर्को नम्बरमा कहाँनिर दिएको छ भनेदेखि यो पनि सक्यो हामीले, 2064 को पनि सक्यौँ होइन। अब 2063 क्वेसन नम्बर 8 मा त्यस्तै खालको दिएको छ। यहाँ पनि केही छैन होइन। द ओभरहेड अफ अ फ्याक्ट्री फर द प्रिभियस मन्थ आर एस फलो भनेको महिनाको ओभरहेड, यहाँदेखि अप्रत्यक्ष खर्चहरू इन्डाइरेक्ट कस्टको इन्फर्मेसन हामीलाई यहाँनिर दिएको रहेछ। सबै जानेकै पोइन्टहरू छन्। रेन्ट भनेर दिएकै छ, डिजेलहरू, फ्युलहरू, पेट्रोलहरू, मेसिन चलाउनका लागि चाहिने इलेक्ट्रिसिटी भनेको पावर अन्तर्गत पर्छ। त्यसको हर्स पावर अथवा किलोवाट अथवा मेसिन आवर इन्टु हर्स पावर बेसिस हुन्छ, यो त हामीले जानेकै हो। सेलेरी भनेको वर्करहरूलाई दिने हो। जेनरल एक्सपेन्सेस अथवा जेनरल ओभरहेड भनेको डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरमा हुन्छ। डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस दिएन भने मेसिन आवर बेसिसमा हुन्छ। डिप्रिसिएसन चार्ज अन्त इन्टायर मेसिनरी इज 12% पर एनम भनेको वर्षको 12% डिप्रिसिएसन काट्नुपर्ने भन्दैछ होइन। यो त हामीलाई महिनाको इन्फर्मेसन दिएको रहेछ। सबै महिनामा डिप्रिसिएसनलाई पनि भरे मन्थमा कन्भर्ट गर्नुपर्छ। जम्मा त्यति हो होइन। अब लेख्दै जाउँ न। अब सुरुमा त हामीले लेख्नुपर्ने भनेको डाइरेक्ट, यदि सर्भिस डिपार्टमेन्ट यहाँ केही छैन ल, एउटा बोइलिङ कि के हो यो बोइलिङ सेक्सन होला, अर्को फिल्टरिङ सेक्सन होला, अर्को प्याकेजिङ सेक्सन भनेर दिएको रहेछ। के बनाउँदैछ यहाँनिर फेरि बोइल सोइल के भन्दैछ त, उमाल्ने पखाल्ने तताउने त्यस्तै उस्तै कुरा गर्दैछ। त्यसले जे भनोस् यो छोडिदिउँ होइन। सबैभन्दा सुरुमा सर्भिस डिपार्टमेन्ट दिएको छैन। यहाँ पनि बोइलिङ सेक्सन, फिल्टरिङ सेक्सन र प्याकेजिङ सेक्सन दिएको रहेछ। आइटम अफ ओभरहेड भइहाल्यो, बेसिस भइहाल्यो टोटल। अनि प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ बोइलिङ, फिल्टरिङ, प्याकेजिङ सेक्सन भनेर यही जे दिएको छ त्यही त लेख्ने हो। अरू बेला कोही बेला एबिसी भनेर दिन्थ्यो, कोही बेला XYZ, कोही बेला यस्तै उमाल्ने तताउने पकाउने होइन, यस्तै खालको दिएको हुन्छ। बाल्ने छाडिदिउँ, त्यो कुरा सबै छाडिदिइहालौँ। अब सबैभन्दा सुरुमा हामीले त डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबरहरूलाई लेख्नुपर्ने हो होइन। यदि क्वेसन डाइरेक्ट मेटेरियलहरू लेख्नुपर्छ, सर्भिस डिपार्टमेन्ट दिएको छैन भने क्वेसनले त्यो डाइरेक्ट मेटेरियलहरू दिए पनि लेखिराख्नु परेन। अब अर्को यहाँनिर दिएको छ क्या, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस भनेर दिएको छ। इन्डाइरेक्ट भनेको त अप्रत्यक्ष हो, सहायक हो होइन, त्यसलाई त लेख्नै पर्ने हुन्छ। इन्डाइरेक्ट मेटेरियलको प्रत्येकमा दिएकै छ क्या, बोइलिङमा, फिल्टरिङमा, प्याकेजिङमा दिएकै छ। इन्डाइरेक्ट वेजेस पनि प्रत्येकमा दिएकै छ। डाइरेक्ट मेटेरियल
मेटेरियल र डाइरेक्ट लेबर डाइरेक्ट वेजेसहरू चाहिँ सर्भिस डिपार्टमेन्टमा मात्रै राख्ने हो। तर जति पनि इन्डाइरेक्टहरू छन् नि त्यो इन्डाइरेक्टहरू चाहिँ ओभरहेड भएको कारणले गर्दा त्यसको प्रोडक्सन डिपार्टमेन्टमा छ भने त्यो पनि राख्नुपर्छ, सर्भिस डिपार्टमेन्टमा छ भने त्यो पनि राख्नुपर्ने हुन्छ। यहाँ कति दिएको छ, बोइलिङमा 40, 20, 25,000 दिएको छ। त्यही भएर इन्डाइरेक्ट मेटेरियल गिभन दियो क्या, क्वेसनले तोकेरै दिएको छ 40, 20 र 25 त्यो सबै जोडेर यहाँनिर टोटलमा राखिदिने। कहिलेकाहीँ चाहिँ हामीलाई यो टोटल मात्रै दिन्छ, टोटल दिएर बोइलिङमा कति हो, फिल्टरिङमा कति हो, प्याकेजिङमा कति हो त्यो भनेको हुँदैन। त्यही भएर टोटल दिएको अवस्थामा उतापट्टि डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ बेसिस चाहिन्छ क्या। इन्डाइरेक्ट मेटेरियलको बेसिस भनेको डाइरेक्ट मेटेरियल हो, त्यो क्वेसनमा दिएकै हुन्छ। तर अहिले चाहिँ क्वेसनमा हामीलाई तोकेरै यसमा यति यसमा यति यसमा यति भन्यो, डाइरेक्ट उता लगेर लेख्यो। त्यही भएर सबैमा यति यति भनेर छुट्याइदियो भने त्यसको बेसिस चाहिँ थाहा पाइराख्नु पर्दैन, बेसिस लेख्नु पर्दैन, यो अलरेडी गिभन भयो ल। उतापट्टि दिएको छ त्यसैलाई जोडेर 40, 50, 60 र 25ले 85,000 त्यही भइहाल्यो होइन। इन्डाइरेक्ट वेजेस पनि दिएको छ, इन्डाइरेक्ट वेजेस अथवा इन्डाइरेक्ट लेबर एउटै भयो। 20, 20 र 15,000 दिएकै छ यहाँनिर। 20, 20 र 15,000, 20, 40 र 15ले 55,000 भइहाल्यो। अब यहाँदेखि पछाडि अरू त्यस्तो केही दिएकै छैन। कस्ट अफ मेसिन, मेसिनहरू किनेको कुरा, मेसिनहरू बेचेको कुरा त जाँदैन क्या, यहाँनिर जम्मा खर्चलाई मात्रै हेर्ने हो होइन। फिक्स एसेट्सहरू किने बेचेको कुराहरू जाँदैन। रेन्ट दिएकै रहेछ होइन, रेन्ट लेख्यो, रेन्टको बेसिस एरिया हो। अब एरियाको रेसियो निकाल्ने, रेसियो निकालिसकेपछि रेन्ट भनेर जम्मा 8,000 दिएको रहेछ। यो 8,000लाई यो रेसियोको टोटलले भाग गर्ने, उतापट्टि बाँडिदिने, सकिहाल्यो होइन। डिजेल भनेर दिएको छ, डिजेलहरू पेट्रोलहरू भनेको त पावर हो होइन। डिजेल भनेको एचपी अफ मेसिन, यदि एचपी हर्स पावर छैन भने मेसिन आवरमा हुन्छ। एचपी अफ मेसिन दिएकै छ होइन। एचपी अफ मेसिन हर्स पावर इन्टु मेसिन आवर हुन्थ्यो, मेसिन आवर चाहिँ यहाँ दिएको छैन है। फेरि लेबर आवर दिएको छ, लेबर आवरलाई नै हर्स पावरसित गुणा गर्छु भन्यो भने चाहिँ मिस्टेक भइहाल्छ। हर्स पावर अफ मेसिन, एचपी अफ मेसिन दिएकै छ, यसको रेसियो निकालिदिने, लेखिदिने। सेलेरी भनेको नम्बर अफ वर्कर हुन्छ, बेसिस यो थाहा भएकै कुरा हो, रेसियो निकाल्ने भइहाल्यो। जेनरल ओभरहेड, जेनरल एक्सपेन्सेसहरूको बेसिस भनेको डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर हो होइन। त्यो दिएको छैन, त्यो दिएको छैन भने मेसिन आवर हो, मेसिन आवर पनि छैन भने लेबर आवर, त्यसैमा राख्नु पर्यो। लेबर आवरको रेसियो भइहाल्यो, उतापट्टि बाँडिदिने, सकिहाल्यो। डिप्रिसिएसन भनेको कस्ट अफ मेसिनको आधारमा हुन्छ नि त डिप्रिसिएसन होइन। अब कति पर्सेन्ट दियो, 12%। यसरी डाइरेक्ट पर्सेन्ट दियो भने चाहिँ यो गिभन हुन्छ ल, यो कस्ट अफ मेसिन भनिराख्नु पनि पर्दैन। 12% भनेको चाहिँ एक वर्षको 12% हो होइन। वार्षिक डिप्रिसिएसन चाहिँ 12% हो नि त, वर्षको 12%। हामीहरू त महिनाको हिसाब गर्दैछौँ। अब वर्षको 12% हो भने महिनाको त 1% हो, त्यो 1% निकाल्नु पऱ्यो क्या। कस्ट अफ मेसिन 8 लाख छ, 8 लाखको 1% 8,000, 6 लाखको 1% 6,000, 4 लाखको 1% 4,000। पहिले उतापट्टि लेखिदिने 8,000, 6,000, 4,000 हो। त्यो उता लेखिसकेपछि त्यो आएकोलाई चाहिँ यहाँ जोडेर लेखिदिने। 6, 4, 10, 8ले 18,000 हुँदो रहेछ होइन। सबै जोडेर ठ्याक्क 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 यो टोटल ओभरहेड भयो। लेबर आवर रेट भनेको छ, त्यही भएर टोटल ओभरहेडलाई लेबर आवरले भाग गरिदिने, लेबर आवर रेट आइहाल्यो ल। त्यति गर्दाखेरि यो पनि भइहाल्यो। अब अर्को प्रब्लम हामीहरू गर्छौँ 2062 क्वेसन नम्बर 7 को। ल यो पनि त्यस्तै खालको छ, अलिकति हेर्ने बित्तिकै जानिहालिन्छ होइन। जस्ट अलिकति म बेसिसहरूको बारेमा डिस्कस गर्छु। तपाईँहरूले यो सबै एन्सर सिट चाहिँ हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा पाइहाल्नुहुन्छ होइन। त्यहाँ गएर तपाईँहरूले डाउनलोड गरेर यसो अलिकति हेर्नुभयो भनेदेखि गाह्रो केही पनि हुँदैन, सकिहालिन्छ ल। यहाँनिर के भनेको छ त्यस्तै दिएको छ क्या। द एक्सपेन्सेस अफ द गार्मेन्ट फ्याक्ट्री आर गिभन बिलो। गार्मेन्ट फ्याक्ट्रीको खर्च यहाँनिर दिएको रहेछ होइन। द सर्भिस युनिट, यहाँनिर सर्भिस डिपार्टमेन्ट पनि दिएको रहेछ, सर्भिस युनिट होइन। प्रोसेसिङ युनिट 1, प्रोसेसिङ युनिट 2 भनेको यो प्रोडक्सन डिपार्टमेन्टहरू भयो क्या। प्रोसेस गर्ने डिपार्टमेन्टहरू रहेछन् दुईवटा, सर्भिस पनि रहेछ। अनि त्यो सर्भिस डिपार्टमेन्टको लागि त भरे प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्छ हो। त्यो तान्दाखेरि चाहिँ द सर्भिस युनिट हेज प्रोभाइडेड सर्भिस प्रोसेसिङ युनिट 1 एन्ड प्रोसेसिङ 2। 1 र 2 मा कति कति सर्भिस दिएको रहेछ, 3:2 को प्रोपोर्सनमा सर्भिस दिएको रहेछ होइन। केही बुझ्नु पर्दैन, त्यो जति पनि सर्भिस डिपार्टमेन्टमा भरे एक्सपेन्सेस देखिन्छ त्यसलाई भरे प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्ने हो। ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु भनेको छ, ओभरहेड डिस्ट्रिब्युसन समरी भइहाल्यो। आइटम अफ ओभरहेड बेसिस भइहाल्यो, टोटल ओभरहेड। प्रोडक्सन डिपार्टमेन्ट 1 र 2, प्रोसेसिङ 1 र प्रोसेसिङ 2 छ, सर्भिस डिपार्टमेन्ट एस भइहाल्यो। अब यहाँ के छ र यसको वेलफेयर एन्ड क्याफेटेरिया भनेको छ। क्याफेटेरियालाई चाहिँ मैले क्यान्टिन लेखिदिएछु ल। यहाँनिर एउटै हो, क्याफेटेरिया क्यान्टिन फ्यान्टिन एउटै हो। वेलफेयरहरू क्याफेटेरिया क्यान्टिनको खर्च भनेको त नम्बर अफ इम्प्लोइको बेसिसमा हुन्छ। नम्बर अफ स्टाफ लेखिदिने, त्यसको रेसियो निकाल्ने, बाँडिदिने भइहाल्यो। फ्युल भनेको किलोवाटमा हुन्छ, किलोवाट यो क्वेसनमा दिएको छैन। किलोवाट नदिएको कारणले गर्दा मेसिन आवर इन्टु हर्स पावर हुन्छ होइन। हर्स पावर पनि नामो निशान छैन भने मेसिन आवर भइहाल्यो। त्यही भएर मेसिन आवरको रेसियो उतापट्टि बाँडिदिने। मेसिन आवर पनि दुईटामा मात्रै दिएको रहेछ, मेसिन आवर दुईटामा दिएको रहेछ। 3वटा 0 काट्यो, 16 र 9, 16:9 भयो। सर्भिस डिपार्टमेन्टमा त खाली रित्तो भइहाल्यो। रेन्ट एन्ड लाइटिङ भनेको जति एरिया ओगटेको छ त्यसकै आधारमा तिर्ने हो। यो एरियाको रेसियो निकाल्ने, उतापट्टि बाँडिदिने, सकिहाल्यो। अर्को
इन्सुरेन्स एन्ड ट्याक्स अफ प्रोपर्टीको इन्सुरेन्स गरेको रहेछ। यहाँनिर दिएकै छ नि भ्यालु अफ प्रोपर्टी दिएकै छ, त्यसकै बेसिस सबै जिरो हटाइदिने, कति हुन्छ त्यसलाई रेसियोमा कन्भर्ट गरिदिने, 541 हुँदो रहेछ होइन। यहाँनिर 10, यहाँ 8 अनि यहाँ 2 बाँकी रहन्छ, 2ले फेरि सबैलाई जान्छ नि त, यो रेसियो निकाल्न त सकिहाल्नुहुन्छ होइन। सबै जिरो 1 2 3 4 5, 1 2 3 4 5वटा जिरो हटाइदिँदा यहाँ 10 रहन्छ, यहाँ 8 रहन्छ, यहाँ 2 रहन्छ, 10 रहन्छ, 8 रहन्छ, 2 2 1 2 2 चौको 8, 2 5 10, 5 4 र 1 हुँदै रहेछ, 5 4 र 1 भइहाल्यो, उतापट्टि बाँडिदिने सकिहाल्यो। टोटल आउँछ, टोटल आइसकेपछि यो जुन सर्भिस डिपार्टमेन्ट छ, सर्भिस डिपार्टमेन्टकोलाई प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्ने हुन्छ, किनभने सर्भिस डिपार्टमेन्टमा जुन खर्च देखिएको छ त्यसको कारण भनेकै प्रोडक्सन डिपार्टमेन्ट हो। सर्भिस डिपार्टमेन्टमा 12,500 खर्च रहेछ, हो यो 12,500लाई चाहिँ अब रिएपोर्सनमेन्ट अफ सर्भिस डिपार्टमेन्ट, त्यो सर्भिस डिपार्टमेन्टकोलाई रिएपोर्सनमेन्ट गर्नु पर्यो, तान्नु पर्यो, प्रोडक्सन डिपार्टमेन्टमा बाँडिदिनु पर्यो। कति कतिमा 3:2, 3:2 चाहिँ हामीलाई क्वेसनले दिएकै छ, 3 2ले 5 हुन्छ। 12,500लाई जुनलाई बाँड्नु पर्ने हो नि यो रेसियोको टोटलले त्यसैलाई भाग गर्नु पर्यो क्या, 12,500लाई बाँड्नु पर्ने छ, त्यही भएर 12,500लाई यो रेसियोको टोटलले 3 2ले 5ले भाग गरिदिने। 12,500लाई 5ले भाग गर्दाखेरि जति आउँछ इन्टु 3 यहाँ इन्टु 2 यहाँनिर राखिदिने, यो गर्ने बित्तिकै आइहाल्यो होइन, ट्याक्क ट्याक्क राखिदिने, जोड्दाखेरि टोटल ओभरहेड आयो हामीहरूको। टोटल ओभरहेड आइसकेपछि ओभरहेड पर मेसिन आवर आफ्टर एपोर्सनिङ द कस्ट अफ सर्भिस डिपार्टमेन्ट, सर्भिस डिपार्टमेन्टमा भएको कस्टलाई एपोर्समेन्ट गरिसकेपछि बाँडफाँड गरिसकेपछि प्रोडक्सन डिपार्टमेन्टमा तानिसकेपछि मेसिन आवर रेट निकाल्नु अरे। ओभरहेड पर मेसिन आवर भनेको एउटा मेसिन आवर बराबर कति ओभरहेड भएछ, कति अप्रत्यक्ष खर्च, कति इन्डाइरेक्ट कस्ट लागेछ भनेर निकाल्नु अरे। त्यही भएर त्यो जुन टोटल ओभरहेड छ त्यो टोटल ओभरहेडलाई मेसिन आवरले भाग गरिदिने, मेसिन आवर दिएकै छ, भाग गर्ने बित्तिकै मेसिन आवर रेट आइहाल्यो, यो पनि गर्न सकिहाल्नुहुन्छ होइन। अब अर्को पनि यस्तै खालको प्रब्लम अब हामीहरू एउटा गरिहाल्छौँ, जुन चाहिँ हामीलाई दिएको छ 2061। यहाँ पनि त्यस्तै छ, केही दिएको छैन। इन अ सर्टेन फ्याक्ट्री देयर आर 2 प्रोडक्सन डिपार्टमेन्ट P1 and P2 एन्ड 1 सर्भिस डिपार्टमेन्ट S1 and S2 भनेर दिएको रहेछ। 2टा प्रोडक्सन डिपार्टमेन्ट र 2टा सर्भिस डिपार्टमेन्ट दिएको रहेछ होइन। पार्टिकुलर अफ अ मन्थ 25 वर्किङ डे भनेको महिनामा 25 दिन काम गर्दो रहेछ। 8 आवर इच भनेको प्रत्येक दिन 8 घन्टाका दरले काम गर्दो रहेछन् भन्दैछ। 25 वर्किङ डेज भनेको महिनामा 25 दिन काम गर्दो रहेछन्, प्रत्येक दिन 8 घन्टा काम गर्दो रहेछन् भने 25 × 8 कति घन्टा काम गर्दो रहेछन् त 25 × 8, एक दिनमा 8 घन्टा हो भने 25 दिनमा कति घन्टा, 200 घन्टा काम गर्दो रहेछन्। हो त्यो चाहिँ सम्झिराखौँला, एकछिनमा चाहिन सक्छ। अब यहाँभन्दा पछाडि त ओभरहेड डिस्ट्रिब्युसन समरी बनाइदिने, ओभरहेड डिस्ट्रिब्युसन समरीमा जति पनि डाइरेक्टहरू छन् त्यसलाई लेखिदिने, डाइरेक्ट वेजेस, डाइरेक्ट मेटेरियलहरू पनि हुन्छ। डाइरेक्ट वेजेस मात्रै दिएको रहेछ, डाइरेक्ट वेजेस भइहाल्यो। डाइरेक्ट जतिको चाहिँ एक्चुअल अथवा एलोकेटेड हुन्छ क्या, जति दिएको छ त्यही नै लेख्नु पर्यो। तर प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ हुँदैन, सर्भिस डिपार्टमेन्टकोलाई मात्रै। 20 र 10ले कति हजार हुन्छ, 20 र 10ले कति हजार हुन्छ, 30,000 हुन्छ। सर्भिस डिपार्टमेन्टमा लेखिदिने, त्यहीलाई जोडेर यतापट्टि 2टा सर्भिस डिपार्टमेन्ट दिएको छ नि त, 2टैमा लगेर सर्भिस डिपार्टमेन्टमा कति कति दिएको छ त्यो लेखिदिने। यहाँभन्दा पछाडि अब के दिएको रहेछ, इन्डाइरेक्ट वेजेस दिएको रहेछ। अब यो अरू खर्च हेरियो ल, यहाँनिर डाइरेक्ट मेटेरियल अदर डाइरेक्ट एक्सपेन्सेस त दिएको छैन। अब के दिएको छ, इन्डाइरेक्ट वेजेस दिएको रहेछ। इन्डाइरेक्ट वेजेस भनेको बेसिस डाइरेक्ट वेजेसमा हो। अब डाइरेक्ट वेजेसको रेसियो निकाल्ने जुन हामीले अगाडि नै सिकिसकेका छौँ। अनि इन्डाइरेक्ट वेजेस जम्मा 20,000 दिएको छ, त्यो 20,000लाई यो रेसियोको टोटलले भाग गर्ने, भाग गर्दा जति आउँछ इन्टु यो गर्दै गर्दै उतापट्टि लेखेर राखिदिने, सकिहाल्यो। अर्को दिएको रहेछ लाइटिङ दिएको रहेछ। लाइटिङ भनेको बेसिस भनेको नम्बर अफ लाइट पोइन्ट हुन्छ, जुन चाहिँ हामीलाई क्वेसनमा दिएकै छ नम्बर अफ लाइट पोइन्ट। अब यो नम्बर अफ लाइट पोइन्टको रेसियो निकाल्ने, 10 8 7 5 भयो, यही नै सानो क्रम भयो, यहाँभन्दा सानो बनाउन सकिँदैन होइन, उतापट्टि बाँडिदिने, सकिहाल्यो। अर्को दिएको रहेछ पावर दिएको रहेछ, पावर 10,400। पावर भनेको किलोवाट, किलोवाट छैन भने हर्स पावर इन्टु मेसिन आवर। यहाँनिर हर्स पावर भनेर दिएको छ नि, हर्स पावर अफ प्लान्ट, मेसिन आवर दिएको छैन। हर्स पावर दिएको कारणले गर्दाखेरि हर्स पावरै भइहाल्यो। यसको हर्स पावरको रेसियो निकाल्ने अनि उतापट्टि गर्दाखेरि भइहाल्यो होइन। अनि अर्को दिएको रहेछ हामीलाई यहाँनिर रेन्ट पनि दिएको रहेछ, 28,000 रेन्ट दिएको रहेछ, भइहाल्यो। रेन्टको बेसिस के हो, जति एरिया कभर गरेको छ त्यही अनुसारले रेन्ट तिर्नुपर्छ, उतापट्टि बाँडिदिने, यो पनि हामीले जानेकै कुरा छ। अर्को डिप्रिसिएसन आयो होइन, डिप्रिसिएसन अन प्लान्ट भनेर जम्मा 5,000 दिएको छ। हो यस्तो डिप्रिसिएसन अन प्लान्ट 5,000 टोटल एमाउन्ट दियो भने चाहिँ यिनीहरू राखिदिने। अब डिप्रिसिएसनको बेसिस भनेको त प्लान्टहरूको मेसिनरीहरूको काटिन्छ नि त, यहाँनिर मेसिन छैन, भ्यालु अफ प्लान्टको बेसिस भयो, यसको रेसियो निकालिदिने, राखिदिने, उतापट्टि बाँडिदिने, सकिहाल्यो। सबै जोड्दाखेरि टोटल आयो। टोटल आइसकेपछि यसलाई रिएपोर्सनमेन्ट गरिदिने। यो जुन सर्भिस डिपार्टमेन्टमा छ, सर्भिस डिपार्टमेन्ट 2टा छ, S1 र S2 हो। यो S1 कोलाई पनि प्रोडक्सन डिपार्टमेन्टमा तानिदिने, S2 कोलाई पनि प्रोडक्सन डिपार्टमेन्टमा तानिदिने। अब तान्नु चाहिँ कसरी भन्ने कुरा यहाँ भनिदिएकै हुन्छ हामीहरूलाई।
कति कतिको रेसियोमा तान्नु भनेको हुन्छ यहाँनिर टोटल एक्सपेन्सेस अफ सर्भिस डिपार्टमेन्ट S1 एन्ड S2 आर एपोर्सन्ड इन द रेसियो अफ 3:2 3:2 को रेसियोमा तान्नु अरे। त्यही भएर यहाँनिर हामीलाई दिएको रहेछ रिएपोर्सनमेन्ट गर्दाखेरि गिभन दिएको रहेछ 3:2 क्या 3:2 मा दिएको रहेछ। यो पहिले सर्भिस डिपार्टमेन्ट S1 कोलाई तान्नु पर्यो 34,800 लाई जुनलाई बाँड्नु पर्ने हो त्यसलाई भाग गर्नु पर्यो क्या रेसियोको टोटलले 34 दुईटा छ नि त पहिले यसलाई बाँड्नु पर्यो ल। अब यहाँनिर आएर 34,800 दिएको छ यो 34,800 लाई 3 2ले 5 ले भाग गर्ने 5 ले भाग गर्दा जति आउँछ इन्टु 3 गरेर यहाँ राख्ने इन्टु 2 गरेर यहाँनिर राखिदिने त्यो पनि सकिहाल्यो। अनि अर्कोमा चाहिँ 18,300 दिएको छ नि यो 18,300 लाई फेरि 5 ले भाग गर्ने भाग गर्दा जति आउँछ इन्टु 3 यहाँ लेख्ने इन्टु 2 यहाँ लेख्ने त्यो पनि सकिहाल्यो। हामीहरूले बुझेकै कुरा छ यो पनि। अनि यो सर्भिस डिपार्टमेन्टको चाहिँ सक्यो नि त यतापट्टि ल्याइसकेपछि त्यसलाई घटाइदिने त्यसलाई पनि घटाइदिने यो गर्दाखेरि टोटल ओभरहेड आउँछ। टोटल ओभरहेड आइसके पछाडि हामीलाई यहाँनिर भनेको छ अझै के भनेको छ भने लेबर आवर रेट पनि निकाल्नु भनेको छ। लेबर आवर रेट निकाल्नका लागि टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्नु पर्यो। अब यहाँनिर लेबर आवर त दिएको छैन यो क्वेसनमा कहीँ लेबर आवर दिएको छैन है आवर चाहियो नि त। डाइरेक्ट वेजेस दिएको छ भ्यालु अफ प्लान्ट दिएको छ एरिया दिएको छ नम्बर अफ लाइट पोइन्ट दिएको छ हर्स पावर दिएको छ नम्बर अफ वर्कर दिएको छ तर लेबर आवर दिएको छैन। लेबरले कति कति घन्टा काम गरे त P1 मा कति घन्टा P2 मा कति घन्टा काम गरे सर्भिसको त निकाल्नु परेन सर्भिसमा त रित्तिसकेको छ कुनै पनि एमाउन्ट छैन हैन। लेबर आवर लेख्नु पर्यो क्या अब निकाल्नु पर्यो लेबर आवर फर एउटा प्रोडक्सन डिपार्टमेन्ट P1 मा लेख्नु पर्यो अर्को प्रोडक्सन डिपार्टमेन्ट P2 मा लेख्नु पर्यो। कसरी लेख्ने भनेदेखि यहाँनिर भनेको छ नि महिनामा 25 दिन काम हुन्छ 8 घण्टाका दरले काम हुन्छ। महिनामा 25 दिन काम हुन्छ वर्किङ डेज अफ 8 आवर इज भनेको छ क्या दिनमा 8 घण्टाका दरले काम हुँदो रहेछ। महिनामा 25 दिन काम हुन्छ कति घण्टाका दरले 8 घण्टाका दरले 25 दिन काम हुन्छ कति घण्टाका दरले 8 घण्टाका दरले। अब इन्टु कतिजना लेबरले चाहिँ काम गर्छन् त नम्बर अफ वर्कर P1 मा 20 जनाका दरले काम गर्छन् P2 मा कतिजनाका दरले 25 जनाका दरले काम गर्छन् भने यति गर्दाखेरि जम्मा महिनामा कति घण्टा काम हुँदो रहेछ त्यो आउँछ इन्टु नम्बर अफ वर्कर गर्ने बित्तिकै टोटल वर्करले चाहिँ कति घण्टा काम गरे भन्ने आइहाल्छ क्या। 25 × 8 × 200 गरिदिने 25 × 8 × 200 गर्दाखेरि 1 10 100 1000 25 × 8 × 20 है एउटा जिरो हटाइदिने 4000 आउने रहेछ यहाँनिर 4000 आवर भइहाल्यो। त्यसै गरी यहाँनिर 25 × 8 × 25 25 × 8 × 25 गर्दाखेरि 5000 घण्टा आउँदो रहेछ हैन 5000 घण्टा आउँदो रहेछ। यो भनेको त्यही अघिकै जस्तो हो ल जम्मा महिनामा 25 दिन काम हुन्छ जम्मा महिनामा 25 दिन काम हुन्छ कति 25 दिन काम हुन्छ दिनको 8 घण्टाका दरले गर्दा 25 8 जम्मा 200 घण्टा काम हुँदो रहेछ महिनामा। यो चाहिँ एकजनाले चाहिँ 200 घण्टा काम गर्न सक्छन् क्या 25 दिन काम गरे भने दिनको 8 घण्टाका दरले जम्मा 200 घण्टा काम गर्छ महिनामा एकजनाले। अब इन्टु कतिजना वर्कर छन् त यसमा 20 जना छन् यसमा 25 जना छन् त्यही भएर 20 × 25 गर्ने बित्तिकै आइहाल्यो यति यति आवर रहेछ लेबर आवर ल। सर्भिस डिपार्टमेन्टमा लेखिराख्नु पर्ने किनभने सर्भिस डिपार्टमेन्टमा भाग गर्ने छैन नि त त्यही भएर 4000 र 5000 आइहाल्यो हामीहरूको हैन भाग गर्ने बित्तिकै के आयो यहाँनिर लेबर आवर रेट आइहाल्यो। आजको क्लासमा पनि यति नै अबको फाल्टु प्रब्लमहरू जति पनि छन् हामीहरूको अब यहाँदेखि उताको दुईटा क्लासमा हामीहरू यो प्रब्लमहरूलाई सल्भ गरिसक्नेछौँ। त्यहाँभन्दा पछाडिको क्लासमा हामीहरू पछाडि रहेका च्याप्टरहरूलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्।